विद्यार्थी भाई बहिनीहरु हामी फर्स्ट क्वार्टाइल पढ्न गइरहेको छौ यहाँ हेरौ फर्स्ट क्वार्टाइल जसलाई हामी लोअर क्वार्टाइल भन्छौ लोअर क्वार्टाइल जसलाई हामी Q1 पनि भन्छौ Q1 पनि भन्छौ यहाँ हेरौ अब यो यसबाट पनि प्राय जसो कन्टीन्युअस डाटाको लङ क्वेशनमा सोध्छ मैले लङ क्वेशन डिस्कसन गर्दै छु फर्स्ट क्वार्टाइल जसलाई लोअर क्वार्टाइल पनि भन्छ अथवा फाइन्ड Q1 पनि भन्न सक्छ यसको पनि तीनटा डाटा अब मैले पहिला फर्स्ट क्वार्टाइलको बारेमा बुझाइदिऊ फर्स्ट क्वार्टाइल भनेको चाहिँ त्यस्तो डाटा हो जसले गिवन डाटालाई चाहिँ 4 इक्वल पार्टमा डिवाइड गर्छ मिडियनको हामीले के भन्यौं Median is an average which divides the data into 2 equal parts भनेको थियौ तर फर्स्ट क्वार्टाइल भनेको चाहिँ फर्स्ट क्वार्टाइल इज द सेट अफ ऑब्जर्वेशन दैट डिवाइड्स द डाटा इन्टु 4 इक्वल पार्ट्स जसले 4 वटा इक्वल पार्टमा डिवाइड गर्छ त्यसलाई हामी फर्स्ट क्वार्टाइल भन्छौ अब यहाँ हेरौँ अब यसको पनि तीनटा डाटा छ यसको छुट्टै छुट्टै फर्मुला छ पहिले पहिला फर्मुला लेख्दैछु फर इन्डिभिजुअल डाटा इन्डिभिजुअल डाटा फर इन्डिभिजुअल डाटा Q1 इज इक्वल्स टु n प्लस 1/4 टर्म अथवा आइटम भने लेख्ने अब हेरौँ यो सम्झिन सजिलो तरिका छ विद्यार्थी भाइ बहिनीहरु मिडियनमा n प्लस 1/2 किनभने मिडियन भनेको दुईटा इक्वल पार्टमा डिभाइड गर्छ त्यसकारण n प्लस 1/2 Q1 ले चाहिँ 4 इक्वल पार्टमा डिभाइड गर्ने भएको हुनाले n प्लस 1/4 आइटम हुन्छ त्यसै गरी डिस्क्रिट डाटाको लागि हेरौँ फर डिस्क्रिट डाटा Q1 इज इक्वल्स टु n प्लस 1/4 आइटम त्यस्तै कन्टीन्युअस डाटाको लागि हेरौँ फर कन्टीन्युअस डाटा Q1 इज इक्वल्स टु n/4 आइटम यसमा पनि हामीले एक्ज्याक्ट Q1 निकाल्नुपर्छ एक्ज्याक्ट Q1 इज इक्वल्स टु L प्लस n/4 माइनस CF बाई F इन्टु I हेरौँ विद्यार्थी भाइ बहिनीहरू मिडियनको कन्टिन्युस डाटा र Q1को कन्टिन्युस डाटाको कति फरक भयो त फर्मुला मिडियनमा n/2 थियो किनभने दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ Q1ले चाहिँ डाटालाई 4 इक्वल पार्टमा डिभाइड गर्ने भएको हुनाले n/4 आइटम भने लेख्यौँ एक्ज्याक्ट मिडियनको फर्मुला L प्लस n/2 थियो माइनस CF/F इन्टु I थियो भने यहाँनिर n/2को ठाउँमा यहाँ के छ n/4 छ किनभने मैले अघि पनि भनिसकेँ 4 मार्क्सको क्वेसनमा प्राय यो इन्डिभिजुअल र डिस्क्रिट डाटाको सोध्दैन कन्टिन्युस डाटाको सोध्छ त्यो भएर विद्यार्थी भाइ बहिनीलाई फर्मुला कन्ठ गर्न सजिलो हुन्छ भनेर मैले यो डिफ्रेन्सेस देखाउन खोजेको मिडियनमा n/2 ल विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले कन्टिन्युस डाटाको फर्मुला Q1को लागि L प्लस n/4 माइनस CF/F इन्टु I फर्मुला युज गर्छौँ त्यसै गरी अब म यसको एक्जाम्पल दिन्छु केही एक्जाम्पलहरू अनि म लास्ट सब टपिक Q3 अर्थात् थर्ड क्वार्टाइल पढाउँछु यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू अब कस्तो क्वेसनहरू सोध्न सक्छ हुन त मेनली इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटाबाट एक्जाममा सोध्दैन त्यही पनि मैले यहाँ एक्जाम्पलहरू दिन गइरहेको छु